नमस्कार। कार्यक्रम फूड शोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म निसु जोशी। फूड शोमा हामी विभिन्न प्रकारका रेसिपीहरू लिएर आउने गर्छौँ नै। पछिल्लो समयमा व्यवसायहरूले आफ्नो व्यवसायलाई अगाडि बढाउनका लागि नयाँ नयाँ तरिकाहरू अपनाउनु भएको छ। कसैले सृजनशीलता देखाउनु भएको छ, कसैले पुराना मौलिक चिजलाई कसरी नयाँ तरिकाले देखाउन सकिन्छ भनेर पनि धेरै टेक्निकहरू अपनाइरहनु भएको छ। यही क्रममा आज हामी कोहलपुरबाट 2 किलोमिटर अगाडि भनौँ उत्तरतर्फ रहेको होटल डिभाइन डिसमा आइपुगेका छौँ। डिभाइन डिसमा स्पेशल मटकामा मटन चिकन बनाउने गरिन्छ, जसको नाम हो कटिया। यो कटियाको रेसिपी यहाँहरूलाई देखाउँदैछौँ। पहिला पहिला हाम्रा पुर्खाहरूले माटोको भाँडामा खाना बनाउने गर्नुहुन्थ्यो। अलि ढिलोसम्म पाक्ने भएको कारणले गर्दाखेरि खाँदाखेरि पनि अलिकति टेस्टी र एकदमै मिठो हुन्थ्यो अरे। त्यही आधारमा चाहिँ उहाँहरूले यो कटिया बनाउँदै हुनुहुन्छ। यसको रेसिपी र यो टेस्ट कसरी खानामा ल्याउन सकिन्छ भन्ने बारेमा हामी यहाँहरूलाई जानकारी दिँदैछौँ। आउनुहोस् लागौँ उहाँकै किचनतर्फ र यसको बारेमा अन्य कुराकानी पनि हामी गर्ने नै छौँ। आज हामी स्पेसल्ली मटकामा कटिया बनाउँदैछौँ। यो कसरी बन्छ भनेर हामी यहाँलाई देखाउँदैछौँ। सबैभन्दा पहिला यहाँले मटका लिनु भएको छ, मैले देखिरहेको छु। यो मटका लिइसकेपछि हामी के गर्छौँ? यो चाहिँ हाम्रो नयाँ मटकै युज हुन्छ हैन। मटका चाहिँ युज एन्ड थ्रो हुन्छ। जस्तो हजुरले भन्नुभएको हरेकचोटि बनाउँदाखेरि नयाँ नयाँ मटका चाहिँ प्रयोग गर्ने। ओके। यो मटका बनाउनुभन्दा पहिला हामीले धोएर 5-10 मिनट पानीमा भिजाएर अनि घाममा सुकाएर एकछिन लेबल लिएर आइन्छ। यसलाई धोएर यहाँले नयाँ मटका ल्याएपछि ओके घाममा सुकाएर त्यसपछि सुकिसकेको मटकामा हजुर के गर्छौँ? हामीले प्योर तोरीको तेल मात्रै युज गर्छौँ हैन। मिलबाटै गरेर लिएर आएर प्योर तोरीको तेलै हाल्छौँ। अनि हामीले सुरुमा थोरै तेल हालेर सबभन्दा पहिला हामी तेल राख्छौँ। 1-1.5 मात्रै तेल हालेर हामीले चाहिँ यसलाई यो भाँडाको वरिपरि सबै ठाउँमा परोस् भनेर। किन यो भाँडाको वरिपरि हजुर? किनकि यो तेल भाँडाले सोस्यो भने त्यति फुट्दो रहन्छ, नत्र चाहिँ यो हिट भएको हुनाले पाक्दा पाक्दै भाँडाहरू बढी हिट भयो भने फुट्छ। आगोको गुणमा पकाउनु पर्ने भयो। त्यही भएर वरिपरि चिल्लो भयो भने चाहिँ यसको भयो भयो एकदम मजाले तेल एकदम तयार भइसक्यो। एकचोटि हाम्रो दर्शकहरूलाई पनि देखाइदिनुहोस् न भित्र कस्तो भयो भनेर। अब तेल यहाँले लगाइसक्नुभयो, अब हामी के गर्छौँ? अब हामीले सबै खडा मसला मात्रै हाल्छौँ हैन। पिसेको मसलाहरू केही युज गर्दैनौँ। सबै नपिसेको मसला नै प्रयोग हुन्छ? नपिसेको यो सबै जे देखेछ। सबभन्दा पहिला सुरुमा हामीले यो तेजपत्ता हजुर यसमा प्रयोग गर्दैछौँ। थोरै मात्रै एउटा भाँडामा एउटा पिस मात्रै हजुर। त्यसपछि अब सुकेको खुर्सानी हालिन्छ। सुकेको खुर्सानी पनि सँगै राख्दैछौँ यसमा। त्यसपछि हाम्रो यो दालचिनी हुन्छ। ओके, दालचिनीलाई पनि यसमा राख्दैछौँ। सिङ्गै यति राख्दैछ। यो पनि सँगै। वाउ। त्यसपछि धनिया अनि हाम्रो धनिया यसो हल्का यो 2 कोट्रा बनाइएको हुन्छ। त्यो पनि अन्दाजले 1 चम्चा जति एउटा भाँडामा यतिकै हजुर। ओके। धनिया भएपछि हाम्रो जिरा पनि सँगै पुरै लगभग त्यति 1 चम्चा जति। 1 चम्चा अन्दाज। ओके। अनि ल्वाङ यो चाहिँ अलैँची सानो अलैँची भन्छ यसलाई। ओके। 2 पिस अलैँची पनि राख्यौँ। यो चाहिँ के हो? यो चाहिँ ठुलो इलायची भन्छ। ओके। ठुलो इलायची भन्छ यसलाई चाहिँ यतिको मात्रै। आधा मात्रै निकालेर त्यसको स्वाद आओस् भनेर। त्यसपछि मरिच ब्ल्याक मरिच भन्छ। मरिचको पनि दाना यति नै। जाडो महिनामा अलि बढी हाल्छौँ, गरी लगाएपछि अलिक कम गरेर हाल्छौँ हामीले यसलाई। किन? किनकि यो अलिकति गर्मी चिजमा अलि हिट बढी हुँदा पिरो बढी हुने भयो त्यस कारणले। ओके। त्यसपछि
यो चाहिँ हो ल्वाङ। ल्वाङ हो यो। ओके ल्वाङ 2 पिस यति। ओके यति धेरै मसलाको आइटम रहेछ। लगभग हामीले 17वटा आइटम अझै गर्छौँ। यो चाहिँ स्टार फुल भन्छ यसलाई। यो पनि एउटा मात्रै स्टार फुल। हजुर स्टारको आकारको भएको। हजुर एकदम यो भएपछि अनि यो आइटममा लसुनको मात्रा अलिक बढी जान्छ हाम्रो। यो यस्तो बनाएर राखेको लसुन हुन्छ। यो दानालाई चाहिँ हल्का हल्का यो भुत्ला मात्रै फालेर ओके हामी यतिकै राखिदिन्छौँ। यत्तिकै एकदम। ओके त्यसपछि अब हामीले चाहिँ अब प्याजको पालो। प्याजको लगभग 2 पिस जति प्याज लगभग यति। यसलाई धेरै मसिनो नबनाएर नबनाउनु यो आफै मसिनो हुन्छ पाक्दा पाक्दा। यो पुरै मसलाहरू फाँड्नु पर्छ। ए ओके यति बनाएपछि अब हामी चाहिँ मासु हाल्छौँ बल्ल। प्याज पनि ओके। मासुमा यो चाहिँ खसीको मासु। खसीको यो पियर मासु र सबै ठाउँको भागहरू यो हेकुलाहरू 2 पिसहरू अनि छाला 2-3 पिस फल मासु यसरी गरेर सबै अङ्गको मासुलाई मिक्स गर्नु भएको छ यहाँ। हजुर हजुर एकदम। किन? यो चाहिँ टेस्ट त्यो अनुसार टेस्ट हुँदो रहेछ। हामीले यो लगभग 350 ग्राम हाल्छ हामीले यसमा। 350 ग्राम। हजुर आज हामीसँग कति छ टोटल? आज 350 ग्राम भन्दा त्यही 20-22 पिस जति हाल्छौँ गनेर पहिला जोखेको हो। अब जोख्दाखेरि 350 देखि 400 ग्राम। हजुर यसरी नापेर पनि थाहा पाउनुहुन्छ? लगभग अन्दाज थाहा भइहाल्छ कति जति छ होला यो? त्यो 350 ग्रामको गर्दा 350 ग्रामै होला। बानी परिसक्यो एकदम। ओके हुन्छ 350 ग्राम हजुर मासु हामी प्रयोग गर्दैछौँ। यो भएपछि अनि बेसार। बेसार हजुर बेसारले हामीले अघि किन हालेनौँ? यो माथिबाट हालेपछि डढ्न पाउँदैन भाँडामा तल बेसार चाहिँ। तल हाल्यो भने चपटी डढ्ने। यसरी त बेसार मजाले मिक्स पनि हुन्छ होला मासु? पछि आफै मिक्स हुन्छ चलाएपछि। बिचबिच हामी चलाउँछौँ यसलाई। ओके लगभग यति 1 चम्चा। 1 चम्चा बेसार। हजुर ओके एकदम अर्ग्यानिक तरिकाले हामी यो रेसिपी बनाउँदैछौँ। नुन नुन लगभग 1 चम्चा जति नुन। 1 चम्चा जति नुन। 1 चम्चा नुनले पुग्छ यतिलाई? पुग्छ होला। ओके हजुर यो भएपछि माथिबाट फेरि 1.5 चम्चा जति तोरीको तेल। अलि त्यो पाक्ने गरेर चाहिँ तेल अलि धेरै राख्नु पर्यो। हजुर यसमा तोरीको तेल नि प्रयोग गर्नुको कारण के हो? जस्तो यसको तोरीको तेलले चाहिँ टेस्ट बढी आउने भएको हुनाले यो हामीहरूले गाउँघरमै पकाएर पहिला बुढापाकाहरूले खाए जस्तै अब यो अरू तेल त अर्ग्यानिक तेल हो होइन। पछि उतर्नुको खास मेनहरू भनेको तोरीको तेल। एउटा चाहिँ हाम्रो बाबुबाजेले प्रयोग गर्दै आएको भएर भने चाहिँ अरू तेल पनि प्रयोग चाहिँ गर्न सकिन्छ। हामीले अहिलेसम्म गरेको छैनौँ। सुरुबाटै तोरीको तेलै गरिरहेको छौँ। मेलमै गएर अब तोरीको तेल ल्याएर पिस गर्छौँ। र लास्टमा हामीले चाहिँ यो पाकिसकेपछि पठाउनुभन्दा 10 मिनट अगाडि हामीले चाहिँ यो होममेड मसला हो। यो हामीले 17वटा आइटम हामीले राखेरै मेलमा लगेर पिसाएर युज गरेको मसला हो। यो चाहिँ 1 चम्चा निकाल्ने बेला 10 मिनट अगाडि यो र धनियाँ हालेर अनि यो चाहिँ हजुरले अन्तिममा प्रयोग गर्नुहुन्छ? हजुर पाकिसकेपछि। ओके हजुर अब चाहिँ के गर्छ? अब चाहिँ हामीले यसको यो ढक्कन कभर हो। यो कभर गराएर सामग्री चाहिँ तयार भइसक्यो। अब हामी आगोको भुङ्रोमा राख्दैछौँ यसलाई। हजुर आगोको भुङ्रोमा हुन्छ। हाम्रो त्यहाँ आगोको भुङ्रो रेडी छ। अब हामी यसलाई बनाउँदैछौँ। हजुर यो चाहिँ अब हाम्रो यो मासु भयो सब हालेर यस्तो रेडी छ। यो भएपछि यो हाम्रो कभर हो, माटोकै कभर लगाइन्छ। लगाएपछि यो भुङ्रो भयो। हामीले
हामीले अघि नै आगो यो काठ राखेर आगो बाल्यौँ, कोइला पनि राखिसक्यौँ र एकदम मजाको गोल भइसकेको छ। यसलाई हामी राख्दैछौँ। अब हामीले यो राखेपछि यो कम लगभग 20 मिनटमा एकपटक चलाउँछौँ, घुमाउँछौँ, चलाउँदैनौँ यसरी। पाक्न कति समय लाग्छ? कमले 1-1.5 घन्टा लाग्छ म्याम। यो अलिकति खसीमा नि फरक पर्दो रहेछ, कलिलो खसी अलिक चाँडै आज चाहिँ कस्तो खसी छ? कलिलो खसी आज चाहिँ ठिकै मिडियमै छ, तर 1 घन्टा 20 मिनट जति लाग्छ आज। 1 घन्टा 20 मिनट भने चाहिँ 20-20 मिनटमा चलाउनु पनि पर्छ यसलाई? चलाउनु चाहिँ बिचमा लगभग आधी घन्टा एकपल्ट चलाइन्छ। यो चाहिँ भाँडो चाहिँ घुमाइराख्नुपर्छ, किनकि यो यतिबाट राप हुन्छ होइन, बढी राप भयो। रापले मात्रै हो पकाउने? रापले मात्रै हो यो, आगोको माथि चाहिँ राख्नु पर्दैन। हजुर। ओके, भयो। अब हामी यसलाई पाक्नलाई छोडिदिन्छौँ? पाक्न छोडिदिन्छौँ यो। अरू पनि अर्डर आएको छ यहाँ? हजुर, अरू अर्डर आएछ। अरू पनि बनाउनुहुन्छ अब? ओके, हजुर, ठिक छ, अरू बनाउनुहोस्, त्यसपछि कुराकानी गरौँ। त्यो 1 दिनमा चाहिँ यो ओपनिङ भएपछि 30वटासम्म बेच्छ हामीले। यहाँले यो पकाउन राख्नु भएको 10-15 मिनट जति भइसक्यो? हजुर, 10-15 मिनट भइसक्यो। चलाउनलाई केही समय बाँकी छ? हजुर। यो बेला बेलामा यहाँले घुमाइरहनु भएको छ किन? यो कि तापक्रम चाहिँ चाहेतिर होस् भनेर, नत्र यतिर मात्रै हिट भयो भने यो भाँडो फुट्ने एक चिज तातो भयो नि भाँडो फुट्छ। र जति यस्तो घुमायो उति राम्रोसँग पाक्ने हुनाले। अनि जस्तो नि आगोको बिचमा राखेर पनि त्यसलाई पकाउन सकिन्थ्यो? यो छेउमा रापमा पकाउनुको कारण के हो? यो माटोको भाँडो भएको हुनाले बढी हिट भयो भने फुट्दो रहेछ, फुट्छ। त्यही भएर डाइरेक्ट आगो भुङ्रोमै राखेर भन्दा अलि हल्का कोइलामाथि उयो भुङ्रोमा, र अनि यो आगो ज्वाला पऱ्यो भने फेरि धुवा टाइपको बनाउने भएको हुनाले, त्यसो हुनाले त्यही भएर नै यसको तापले, कोइलाको तापले पाक्ने भएको हुनाले 1-1.5 घन्टै लाग्छ यो पाक्नको लागि। यसको नाम चाहिँ कटिया? कटिया हो, मड्कामा यो मड्कामा पकाएको कटिया। यो पकाउन चाहिँ हजुरले कहाँबाट सिक्नुभयो? यो चाहिँ मैले खास यो आइटम भनेको रौतहटबाट निस्केको आइटम हो। रौतहटको स्पेसल डिस? हजुर, एकदम रौतहटको स्पेसल डिस हो। के छ यसमा त्यस्तो खास चिज के छ, मान्छेले किन खाने यसलाई? यो चाहिँ हाम्रो पुर्खाहरूले पहिला माटोको भाँडामा पकाएर खानुहुन्थ्यो। हाम्रो जिरा, धनियाँहरू, कडा मसलाहरू, नेचुरल अरू मसलाहरू त्यस्तो थिएन। र यो एकदम छुट्टै टेस्ट छ हामीले गाउँघरमा पकाएको भन्दा। माटोको भाँडामा पकाएको एकदम बास्नाहरू छुट्टै छ, टेस्ट छुट्टै छ। हजुर, र यसले त्यस्तो साइड इफेक्ट पनि केही पार्दैन। हजुर, यो स्पेसल जस्तो पहिला मैले सुनेअनुसार भाँडा नहुँदाखेरि थारू समुदायमा अझ विशेष गरेर यो माटोको भाँडामा बनाउने चलन थियो अरे। त्यति बेलामा उहाँहरूले माटोको भाँडामा मात्रै बनाउने, एकजना आमाले मलाई सेयर गर्नुभएको थियो। स्टिलको भाँडामा चाहिँ आगोबाट निकालिसकेपछि त्यसमा धेरै पाक्दैन, बन्द भइहाल्छ, तर यसमा चाहिँ आगो निभाइसक्दाखेरि पनि पाकिरहने त्यस्तो खालको मजा हुन्थ्यो। त्यो देखेर पहाडी समुदायले तिम्रो भाँडा र हाम्रो भाँडा साटौँ भनेको एउटा किस्सा पनि सुनाउनुहुन्थ्यो। यो स्पेसल चाहिँ कुन समुदायमा बनाइन्थ्यो यसरी, केही थाहा छ हजुरलाई यसको बारेमा? यसको हिस्ट्री भन्नाले खास रौतहटबाट निस्केको हो होइन। अब रौतहटमा हाम्रो मधेसी समुदायबाटै होला जस्तो लाग्छ मलाई। र अनि हाम्रो मेन नेपाली चौधरीहरूमा पनि हाम्रो पहाडमा पुर्खाहरूले पनि भाँडाहरू नभएको हुनाले पहिला कोइलाहरूमा यसरी पकाएर खाएको हाम्रो हजुरआमाहरूले, हजुरबाबाहरूले भनेको सुनिन्थ्यो। अहिले आफ्नै आँखाले देख्न पाइयो, देखियो पनि, गरियो पनि। हजुर, एकदम मिठो टेस्ट। हजुर, एकदम ठिक छ, एकदम टेस्ट चाहिँ एकदम राम्रो छ। आज हामीसँग यस होटलका सञ्चालक ओम प्रकाश चापागाई पनि हुनुहुन्छ। यो कटियाको कन्सेप्ट कहाँबाट आयो, उहाँले कसरी चाहिँ यो डिस बनाउन स्टार्ट गर्नुभयो यसको बारेमा मलाई थोरै जिज्ञासा छ र म उहाँसँग कुराकानी पनि गर्न चाहन्छु। सर, सबैभन्दा पहिला यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ। धन्यवाद एनटिभी परिवारलाई। यहाँले यो कटियाको कन्सेप्ट चाहिँ कसरी आयो, कसरी यो डिस बाँकीमा पनि दिनुपर्छ भन्ने सोच आयो, यसको बारेमा भनिदिनुहोस् न। वैदेशिक यात्रामा जाँदै गर्दा म अब नेपालमा गएर होटलै गर्ने थियो। म चाहिँ अब होटल त सबैको छ, अब अलिकति नयाँ डिस, नयाँपन दिन सकिएन भने व्यवसायमा सक्सेस हुन सकिन्न भन्ने कुरामा म एकदमै त्यो कुरामा चाहिँ मैले अवसर खोजिरहेको थिएँ, नयाँ डिसहरूको खोजीमा थिएँ। उतैबाट हुँदा पनि नेटहरूमा हेर्ने, विभिन्न देशका विभिन्न ठाउँहरू
गाउँहरूका कुराहरू हेर्ने गर्थेँ। त्यति बेला एकजना म उतै वैदेशिक रोजगारमा मलेसियामा बस्ने क्रममा एकजना रौतहटको साथी भेट हुनुभयो। यो नेपालको रौतहटको डिस हो, रौतहटको मधेसी डिस हो यो खास स्पेसली। अनि उहाँसँग उ गरेपछि नेपालमा हाम्रो उहाँले चाहिँ मैले नेपाल गएर होटेलै गर्ने भएपछि एउटा नयाँ डिस दिनुपर्छ, नयाँ स्वाद दिनुपर्छ चल्नको लागि भन्ने किसिमको ममा सोच आयो। अनि म त्यही ऊ गर्दै जाँदा उहाँ साथीसँग भेट भयो। उहाँले चाहिँ यो अब यदि तपाईँको क्षेत्रमा यो छैन, यदि यो गर्नुभयो भने पक्कै पनि तपाईँ सफल हुनुहुन्छ भनेर उहाँले मलाई देखाउनु भयो, पकाएर पनि सिकाउनु भयो। यहाँले चाहिँ यो मटकामै बनाउनुको कारण चाहिँ के हो? अलिकति नयाँ तरिकाले दिउँ भन्ने उद्देश्यले हो कि अथवा मटकामै यो परिकार बनाइन्थ्यो? यसको बारेमा पनि यो एक त यो डिसै मड्कामै बनाउने डिस हो। अरू भाँडोमा त सबैले बनाइन्छ, जस्तो घरमा पनि यिनै मसला हालेर घरमा अरू भाँडामा पनि त पकाउन सकिन्छ नि त, होइन? त्यो होइन, यो स्पेसल माटोकै भाँडामा पकाउने डिस हो। त्यही भएर यसलाई कटिया भनिन्छ, होइन? माटोको भाँडामा पकाइने भएर यो मड्कामै दिनुपर्छ। जस्तो माटोमै छुट्टै किसिमको स्वाद छ यसमा, होइन? अरू भाँडामा पकाए त अरू नै तरकारी जस्तो भयो, अरू नै मासु जस्तो भयो, होइन? त्यही भएर स्पेसल यो माटोकै भाँडामा पकाउनु पर्ने हुन्छ। यो स्वाद दिनलाई मड्का नै युज हो। यो डिसै माटोकै भाँडामा युज हुने चिज हो। अब हामी सकेसम्म पुरानाहरू खोजी गरिरहेका छौँ, सर्चहरू गरिरहेका छौँ। अब हामीले अब बजारमा पनि अहिले चाहिँ अब आधुनिक किसिमका भनौँ न, अब ऊहरू भएको हुनाले मासुहरू त्यस्तो भन्दा पनि सकेसम्म अर्ग्यानिक चिजहरू खुवाउने भनेर अब लोकल कुखुराहरूलाई अर्ग्यानिक तरिकाले पकाउने। अब हामीले योलाई अहिले तपाईँहरूलाई हामीले यो खसीको देखायौँ, यस्तै गरेर अर्डर भयो भने हामी लोकल कुखुरा पनि पकाएर खुवाउने गरेका छौँ, होइन? अब यो बाहेक हामी भक्तपुरमा पाउने जो धौलाई प्राथमिकता दिएका छौँ। अब सकेसम्म मेरो किचनमा बजारको मसलाहरू पाउनुहुन्न, अर्ग्यानिक चिजहरू दिने कोसिस गरिरहनु भएको छ। हेल्थका लागि पनि एकदमै राम्रो, नयाँ युनिकनेसका साथ यहाँले यो प्रेजेन्टेसन गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। अरू केही छ टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई यहाँलाई बन्न मन लागेको पनि भन्न सक्नुहुन्छ? धेरैले माया गरिदिनु भएको छ। मैले स्टार्टिङ गरेको 8 महिना भयो, 8 महिनामा धेरैले माया गरिदिनु भएको छ। म यहाँबाट कोहलपुरतिर बजारतिर घुम्दा मलाई व्यक्तिगत भन्दा पनि कटिया भनेर चिन्नुहुन्छ, गर्व लाग्छ। मेरो डिस त्यस्तोरी प्रचार भएको छ। यहाँले यति धेरै कुरा हामीलाई जानकारी गराउनु भयो, साथै आफ्नै किचनमा, त्यो पनि यहाँको डिफ्रेन्ट किचन रहेछ, कटियाको पनि एउटा स्पेसल किचन बनाउनु भएको रहेछ र हामीलाई यो पुरै रेसिपी हाम्रा दर्शकहरूका लागि देखाइदिनु भयो यहीँ बोलाएर। यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई फेरि पनि धेरै धेरै धन्यवाद छ। अब मलाई पनि यो अवसर दिनुभयो, फेरि धन्यवाद। यो कटिया पकाउन राखेको आधा घन्टा भइसकेको छ र यो आधा घन्टामा एकदम मजाले पाकिरहेको छ। कस्तो भइरहेछ हामी यहाँलाई देखाउँदैछौँ। अनि चलाउने बेला पनि भइसक्यो, होइन? ओके, यो जस्तो यो पाकिरहेको छ, एकदम मजाले पाकिरहेको छ। यसलाई चाहिँ यस्तरी नै मासु पनि लबल एकदम फ्राई गरे जस्तो, एकदम धेरै तेल निस्क्यो त। अहिले अघि हामीले थोरै राखेको थियौँ तेल, तर यसको बोसोको पनि ओइल निस्किन्छ। जल्न चाहिँ जले छैन? जले छैन। ओके, रातो पनि भइसक्यो केही पिसहरू त। हजुर, अब जिराहरू सबै अब यो एकदम पुरा पाकेर भइसकेको हुन्छ कि। वाउ, यहाँहरूले पठाउँदाखेरि यसलाई यस्तै प्याकिङ गरेर पठाउनुहुन्छ? यसलाई अब सिल्भर पेपरले प्याक गरेर। ए, होम डेलिभरी पनि होम गर्नुहुन्छ? डेलिभरी हुन्छ। होम डेलिभरी आयो भने यो भाँडैसितै पठाइन्छ, तातै भाँडा। वाउ, अनि एकचोटि प्रयोग गरेको भाँडा अर्कोचोटि प्रयोग गर्नु? हजुर, प्रयोग हुँदैन। किन? यो पहिला जस्तो टेस्ट, दोस्रो पटकमा टेस्ट त्यति आउँदैन, त्यही भएर। भाँडा पनि कालो भइहाल्छ? हजुर, भाँडा पनि कालो हुन्छ। भयो, अब फेरि हामी यसलाई छोपिदिन्छौँ। हजुर, अझै पाके छैन? लगभग अब रेडी हुन लागिसकेको छ यो। वाउ, एकदम मजाले रातो भइरहेछ यो पाकेर, एकदम खाउँ जस्तो लाग्ने, एकदम टेस्टी होला जस्तो। जसरी हामी फ्राई गर्छौँ, फ्राई हामीले एउटा पनि पानी राखेको छैनौँ, तर एकदम धेरै तेल निस्किरहेछ। यो फेरि जति चलायो यो तेलहरू आफै सुस्दै जान्छ। यो भाँडोले लिन्छ, भन्दा अलिक कम देखिसक्यो। चलाएपछि तेल सोस्छ? हजुर। चलाएन भने माथि आइरहेको छ? यो चाहिँ गुजुगुजुएर माथि आउँछ चलाउँदाखेरि। अब अहिलेकोभन्दा धेरै कम भइसक्यो फेरि तेल। वाउ, यो एउटा के यहाँले यो यस्तो टेक्निक लगाउनु भएको मैले देखेँ। यो
भाँडा नफुटोस् नखसोस् भनेर यो एकदम तातो छ हिट छ होइन ए यो समात्दाखेरि त एउटा हातले चलाउनु मिल्दैन होइन समात्नु पऱ्यो त्यो यस्तो मजाले टेक्निक लगाउनु भयो त्यही भएर चाहिँ यसले चक्कै समातेर अनि हात नपोलोस् भन्दा आफ्नो सेपको लागि हजुर अझै पाक्न केही समय लाग्छ भनेर भन्नुभयो मैले त रातो रातो देखिराखेको छु कसरी थाहा पाउनुहुन्छ कि यहाँले यो पाक्यो भनेर यो चाहिँ अलिकति हाम्रो एउटा अनुभव पनि हुन्छ अनि अलिकति यो हामीले छामेर पनि थाहा हुन्छ मासु कुन कतिको पाकेछ के छ भनेर टाइट पाकेको मासु चाहिँ अलिक टाइट हुन्छ छाला चाहिँ नरम हुन्छ फेरि मासु चाहिँ टाइट हुन्छ छाला चाहिँ नरम हुन्छ हजुर पाकेको हुन्छ थाहा हुन्छ हामीलाई लगभग रेडी भइसकेको छ लगभग 1 घन्टा जति भयो होला अब 10 मिनटमा चाहिँ हामीले आउट गर्न सकिन्छ यसलाई कटिया एकदम मजाले पाकिसक्यो रेडी भइसक्यो यो कटिया चाहिँ केसँग खाने यो चाहिँ हामीले पाकिसकेपछि हाम्रो कस्टमरको चोइस अनुसार हुन्छ होइन अब सेट भन्नुभयो भने हामीले भुजा अनि काँचो चना भिजाएर त्यसलाई टुसा उमारेर हल्का साँधेर दिन्छौँ चना भुजा भइहाल्यो अनि आलु हुन्छ हामीसँग आलु जिरा र चटनी यो सेटमा भइहाल्यो कोही बेला रोटीसँग खान खोज्नुहुन्छ कोही बेला खानासँग नै अर्डर गर्नुहुन्छ सादा खाना अर्डर गरेर अनि कटिया एउटा भन्नुहुन्छ एउटा कटियाले 4 जनासम्मलाई खाना पुग्छ अब यो चिज चाहिँ यहाँले कसरी सर्भ गर्नुहुन्छ ग्राहकहरूलाई अब यत्तिकै दिनुहुन्छ कि प्लेटमा दिनुहुन्छ कि कसरी दिनुहुन्छ हामीले यहाँ पनि मड्कासितै सर्भ गरिन्छ र अर्डर आयो भने डेलिभरी गर्नु पऱ्यो होइन प्याकिङ गर्नु पऱ्यो भने हामीले मड्कासितै प्याक गरिन्छ हामी सिल्भर राबले ल्याएर गरेर पत्रिका हालेर घरसम्म पुग्ने बेलसम्म लगभग आधी घन्टासम्म तातो भइरहेको छ यो आइटम दर्शकहरूले चाहिँ यिनीहरूले सधैँ पकाउने कुरा मात्रै गर्छन् भनेर सोच्नु होला अलिकति रमाइलो कुरा पनि गरौँ यहाँले यो खाना पकाउँदाखेरि त एउटा काममा फोकस त हुनुहुन्छ नै रमाइलो चाहिँ कसरी गर्नुहुन्छ होला भन्ने जिज्ञासा पनि धेरैको हुनसक्छ कसरी रमाइलो गर्नुहुन्छ यहाँहरू अब हामीले पकाउँदै गर्दाखेरि अब सङ्गहरू सुन्ने लोकगीतहरू सुन्ने र अनि हप्तामा एक दिन चाहिँ अब सबै स्टाफहरू बसेर बेलुका कसले के जानेछ आफ्नो प्रतिभाहरू सुनाउने होइन हाम्रो दाई स्वयं भनौँ न साउ दाई सबै हामी आफै बसेर सँगै बसेर हप्तामा एक दिन चाहिँ बेलुका चाहिँ आफूले जाने कुराहरू सेयर गर्ने गर्ने अब छलफल भनौँ अब रमाइलो चिजहरू कोही गीत गाउनेले गाउने नाच्नेले नाच्ने होइन त्यो गरेर टाइम पास गरिन्छ ओके हामीले केही कटियाहरू आज पकाइसक्यौँ पकाएर पनि यहाँले डेलिभर गरिसक्नुभयो अनि केही कटियाहरू चाहिँ मजाले चुलोमा पाक्दैछ कस्तो लाग्यो आज यहाँलाई यो टेलिभिजन मार्फत सधैँ गरिराखेको काम देखाउन पाउँदाखेरि सर्वप्रथम त अब एनटिभी टेलिभिजनलाई मेरो तर्फबाट धेरै धेरै आभारी छु म पनि धन्यवाद छ नमस्ते छ सबैजनालाई एनटिभी परिवारलाई हजुर मलाई खुसी लागेको छ एकदम मैले नि आफ्नो कला भनौँ वा आफ्नो रौतखाने हाम्रो रौतहटको डिस होइन देखाउन पाएँ सबैलाई यताले आएर ट्राई गरिदिनु चाहदिनु होइन केही सल्लाह सुझाव भयो भने दिनु होला होइन ओके त्यही भएर हामीलाई फेरि नयाँ नयाँ डिसहरू यहाँले ल्याउनु भयो भने अथवा नेक्स्ट टाइम हामीलाई फेरि बोलाउनु होला मौका दिनु होला हुन्छ एकदम आज समय दिनुभएकोमा फेरि पनि यहाँ लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद धन्यवाद थ्याङ्क यू सर थ्याङ्क यू यहाँहरूले देखिसक्नुभयो हामीले यहाँहरूका लागि स्पेसल एउटा अर्ग्यानिक डिसको रेसिपी देखायौँ कोहलपुरबाट 2 किलोमिटर अगाडि रहेको होटल डिभाइन डिसको स्पेसल डिस कटिया कसरी बन्छ र यसको स्पेसल विशेषता के छ भनेर हामीले यहाँलाई देखाइसकेका छौँ अर्को अङ्कमा हामी अर्को नयाँ रेसिपीका साथ पुनः उपस्थित हुने नै छौँ त्यतिन्जेलसम्मका लागि एनटिभी कोहलपुर हेर्दै गर्नुहोला नमस्कार